साथीहरु वेलकम ब्याक। वाउ, तपाईहरु पनि यस्तै किसिमको इन्ट्रेस्टिङ हाई क्वालिटी भिडियो टेम्प्लेट्सहरुबाट सजिलैसँग बिना झन्झट आफ्नो युट्युब इन्ट्रो र आउट्रोलाई या त कुनै पनि सोशल साइटहरुको भिडियोलाई अट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने आजको इन्ट्रेस्टिङ भिडियो तपाईको लागि। ओके साथीहरु, भिडियोलाई फटाफट सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र साथीहरुलाई या त कुनै पनि सोशल मिडियामा यो भिडियोलाई शेयर पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा। म तपाईहरुकै टेक युट्युबर लाकपरेन्जी तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरु, यो चाहिँ अनलाइन गर्नुपर्ने भएको हुनाले त्यसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला जुनसुकै तपाईको कम्प्युटरमा या त ल्यापटपमा भएको जुनसुकै ब्राउजरलाई पनि युज गर्न सक्नुहुन्छ। जस्तो यसको लागि म युज गर्दै छु गुगल क्रोम। टाइप गर्नुहोस् InVideo InVideo.io इन्टर गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो InVideo टेम्प्लेट्स छ, प्राइजिङ छ, लगइन छ, साइन अप छ, स्टार्ट मेकिङ ग्रेट भिडियोज फर फ्री। तपाईले यहाँनिर देखिसक्नुभयो। मैले अघि नै भनिसकेको छु इन्ट्रेस्टिङ भिडियोहरु, इन्ट्रेस्टिङ युट्युब आउट्रो इन्ट्रो तपाई सजिलै बिना सफ्टवेयर अनलाइन डिजाइन गर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। तपाईले यहाँनिर देख्नुभयो कन्टिन्यू विथ गुगल गर्न सक्नुहुन्छ, कन्टिन्यू विथ फेसबुक गर्न सक्नुहुन्छ या त अरु नै कुनै इमेल एड्रेस युज गरेर पनि तपाई के गर्न सक्नुहुन्छ त साइन अप गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म यहाँ गर्दै छु कन्टिन्यू विथ फेसबुक। वेब प्लेटफर्म जेनेरेट भएको छ, कन्टिन्यू एज अ तपाईको फेसबुक युजर नेम यसरी कन्टिन्यू एज अ गर्न सक्नुहुन्छ। त्यसपछि तपाई सजिलै के गर्नुहुन्छ त लगइन भइसक्यो तपाई। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो आई एम हियर टु मेक अ भिडियो फर के को लागि चाहिँ तपाईको आफ्नो क्लाइन्टको लागि हो कि समन एल्स अरु कसैको लागि हो कि आफ्नो ब्रान्डको लागि हो कि अर्थात तपाई कुनै पनि कम्पनी आफूले काम गरिराखेको कम्पनीको लागि बनाउन चाहनुहुन्छ त या त तपाई ब्ल्याङ्क क्यानभास लिएर पनि बनाउन सक्नुहुन्छ। म यहाँ माई ब्रान्डको लागि गर्दै छु, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो आई एम हियर टु मेक अ भिडियो फर माई ब्रान्ड युजिङ प्री-मेड टेम्प्लेट। प्री-मेड टेम्प्लेट यसमा अलरेडी भएको अनि आफ्नै माई आर्टिकल, माई मिडिया, माई युआरएल तपाईले देख्नुभयो यहाँनिर सजिलोको लागि प्री-मेड टेम्प्लेट यसमा अलरेडी बनेको टेम्प्लेटहरु युज गरेर एडिट गरेर भिडियो बनाउनेमा क्लिक गर्छौं हामी। क्लिक गर्नुहोस् प्री-मेड टेम्प्लेट्स। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो आई एम लुकिङ फर अ प्रोफेसनल कस्तो टाइपको भिडियो, प्रोमो एड बनाउनको लागि हो कि लोगो रेबेल गर्नको लागि हो कि अरु नै इन्भाइटहरु इभेन्ट त्यस्तो एक्सप्लेनर सोशल एड फ्यासन तपाई यहाँनिर डिफरेन्ट किसिमको चाहिँ क्याटेगोरीहरु देख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर के गर्दै छु त लोगो रिभिल किनकि इन्ट्रो र आउट्रोको लागि गर्दै छु म यहाँ आफ्नो युट्युब च्यानलको लागि सपोज। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो मेड भिडियोज प्रोफेसनली। तपाईले यो भन्दा अगाडि के गर्नु भएको छ त मेड भिडियो प्रोफेसनली गरिसक्नु भएको छ कि क्रिएट फ्यु भिडियोज गर्नु भएको छ कि नेभर डन दिस बिफोर गर्नु भएको। तपाई जुनसुकै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म गर्दै छु मेड भिडियोज प्रोफेसनली। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो आई लाइक डुइङ थिंग्स भनेर यहाँनिर देख्नुभयो सी टेम्प्लेट्स पनि छ, क्लिक गर्नुस् सी टेम्प्लेट्समा। त्यसपछि तपाईले यहाँनिर देख्नुहुन्छ यहाँनिर लेफ्ट साइडमा देख्नुहुन्छ तपाईले यहाँनिर डिफरेन्ट किसिमको क्याटेगोरीहरु सेलेक्ट अ क्याटेगोरी तपाईले यहाँनिर देख्नुभयो तपाईले जुन किसिमको मन पर्छ या त तपाईको जुन विधा छ तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो न्यू इयरको लागि बनाउँदै हुनुहुन्छ कि भिडियो इन 10 मिनेट्स ब्रान्ड एसेन्शियल्स एनिमल एन्ड नेचर अथर यस्तो टाइपको डिफरेन्ट किसिमको बुकहरुको लागि ई-कमर्स यस्तो डिफरेन्ट क्याटेगोरीजको लागि तपाई के गर्न सक्नुहुन्छ त आफ्नो इन्ट्रेस्टिङ भिडियो बनाउन सक्नुहुन्छ। यहाँनिर सजिलै यहाँ भएको अलरेडी टेम्प्लेट्सहरु युज गरेर बनाउन सक्नुहुन्छ। मैले अघि नै कुरा गरे इन्ट्रो आउट्रोको बारेमा बनाउँदै छु म तपाईलाई बनाएर देखाउँदै छु सजिलोको लागि। त्यसपछि तपाई यहाँनिर क्याटेगोरीमा लेफ्ट साइडको क्याटेगोरीमा इन्टर गरेर इन्ट्रो एन्ड आउट्रो सिलेक्ट गर्न सक्नुहुन्छ। इन्ट्रो आउट्रोमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँनिर देख्नुहुन्छ हजारौं टेम्प्लेट्सहरु तपाईले यहाँनिर पाउनुहुन्छ। त्यसपछि तपाई हेर्नुहोस् तपाईलाई जुन मन पर्छ तपाई त्यसलाई चुज गर्न सक्नुहुन्छ। तपाईले देख्नुभयो अहिले सपोज एउटा एक्जाम्पलको लागि म यो डुअल कलर यो चुज गर्दै छु। तपाईले देख्नुभयो यहाँनिर यस्तो किसिमको चाहिँ टेम्प्लेट्स हाम्रो पनि बन्नेवाला छ। त्यसमा तपाई यहाँनिर के गर्न सक्नुहुन्छ त सजिलैसँग तपाई के गर्न सक्नुहुन्छ त स्टार्ट विथ दिस टेम्प्लेट यहाँनिर क्लिक गर्नुस् स्टार्ट विथ दिस टेम्प्लेटमा। त्यसपछि एडिटिङ टिप्स तपाईले यहाँनिर देख्नुभयो प्रिभ्यू चाहिँ कस्तो हुन्छ त तपाई यहाँनिर प्रिभ्यू गरेर पनि हेर्न सक्नुहुन्छ तपाईको भिडियोको। यस्तो किसिमको चाहिँ तपाईको
इन्ट्रो या त आउट्रो तपाईँ डिजाइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यहाँनिर अपलोडमा गएर यहाँनिर तपाईँले देख्नुभयो यहाँनिर यसको यहाँनिर मेनु देख्नुभयो। मेनुमा गएर अपलोडमा गएर तपाईँले आफ्नो लोगो अपलोड गर्न सक्नुहुन्छ फाइल अप टु 200 MB। 200 MB भनेको धेरै ठुलो फाइल हो। मैले अलरेडी यहाँनिर एउटा लोगो आफ्नो युट्युब च्यानलको लोगो अपलोड गरिसकेको छु। तपाईँले देख्नुभयो। तपाईँ पनि गर्न सक्नुहुन्छ। यहाँनिर एड सिन पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले लोगो अपलोड गरिसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ त सिधै आफ्नो लोगो चाहिँ के गर्न सक्नुहुन्छ त यहाँनिर ड्रप गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार यसलाई ठुलो बनाउन पनि सक्नुहुन्छ, सानो बनाउन सक्नुहुन्छ। सेन्टरमा बनाउनको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त यहाँनिर देख्नुभयो यसरी मुभ गर्दाखेरि तपाईँले सेन्टर भेटाउनुहुन्छ। ओके, त्यसपछि तपाईँले यहाँनिर आफ्नो युट्युब च्यानलको नाम टाइप गर्न सक्नुहुन्छ। जस्तो म टाइप गर्दैछु मेरो युट्युब च्यानलको नाम। देख्नुभयो। त्यसपछि सिलेक्ट गरेर तपाईँ के गर्न सक्नुहुन्छ त यहाँनिर टेक्स्ट स्टाइल कस्तो किसिमको फन्ट तपाईँलाई मनपर्छ त कुन फन्ट तपाईँलाई मनपर्छ यहाँनिर तपाईँ चुज गर्न सक्नुहुन्छ। जुन तपाईँलाई मनपर्छ रेगुलर गर्नुहुन्छ कि बोल्ड गर्नुहुन्छ त्यो पनि यहाँनिर सिलेक्ट गर्ने अप्सन छ। ओके, त्यसपछि तपाईँले यहाँनिर देख्नुभयो टेक्स्टको कलर। त्यसपछि टेक्स्टको कलर पनि के गर्न सक्नुहुन्छ त तपाईँ चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर देख्नुभयो लेयरहरू क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर देख्नुभयो फेसबुकमा तपाईँ आफ्नो युजर नेम सेट गर्न सक्नुहुन्छ। युआरएल यसरी यहाँनिर देख्नुभयो तपाईँले ट्विटरमा आफ्नो सेट गर्न सक्ने हुनुभयो। त्यसपछि तपाईँले यहाँनिर देख्नुभयो आफ्नो इन्स्टाग्रामको पनि तपाईँ स्ल्यास यसरी सेट गर्न सक्नुहुने भयो। त्यसपछि प्रिभ्यू गरेर हेर्नुहोस् एकचोटि। देख्नुभयो होला एकदमै आकर्षक तपाईको इन्ट्रो बनिसकेको छ। यसरी नै सजिलैसँग तपाईँ के गर्न सक्नुहुन्छ त आफ्नो इन्ट्रो या त आउट्रो या त कुनै पनि लोगो रिभिल या त कुनै पनि एड तपाईँ सजिलैसँग के गर्न सक्नुहुन्छ त क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाईँ थप्न पनि सक्नुहुन्छ। यहाँनिरबाट एड सिन गरेर यसरी तपाईँ थप्न पनि सक्नुहुन्छ। प्रिभ्यू एन्ड एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ भिडियो ड्युरेसन अर ब्यान्डविड्थ may result in some lags in the previous result assured. The final rendering will come out with scripts। तपाईले यहाँनिर देख्नुभयो एक्सपोर्ट विथ वाटरमार्क र एक्सपोर्ट विदाउट वाटरमार्क छ। एक्सपोर्ट विदाउट वाटरमार्क गर्नुहोस्। त्यसपछि तपाईँ यहाँनिर देख्नुभयो इन्भाइट योर फ्रेन्ड्स टु इन भिडियो पावर चेन्ज योर करेन्ट प्रोजेक्ट विथ रेकमेन्डेसन चाहिँ के छ भन्दाखेरि तपाईँ इन्भाइट गर्न सक्नुहुन्छ या सेयर गर्न सक्नुहुन्छ। तपाईँ वाटरमार्क रिमुभ गर्नको लागि चाहिँ फेसबुकतिर या त कुनै पनि सोसियल मिडियामा सेयर गर्न सक्नुहुन्छ। म यहाँनिर सेयर गर्दैछु। सेयर गरिसकेपछि तपाईँ अटोमेटिकली के त भिडियो चाहिँ तपाईँ वाटरमार्क रिमुभ भएर डाउनलोड गर्ने अप्सन तपाईँले सजिलैसँग पाउनुहुन्छ। एक्सपोर्ट एन्ड प्रिभ्यूमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले पाउनुहुन्छ एक्सपोर्ट भिडियो। ओके, सजिलैसँग तपाईँले यहाँनिर देख्नुभयो डाउनलोड चाहिँ तपाईँको के हुँदैछ त प्रोसेसिङ हुँदैछ। सर्टेन टाइम पछि तपाईँले एकदमै अट्र्याक्टिभ इन्ट्रो या त आउट्रो या त तपाईँले जुनसुकै भिडियो क्रिएट गर्नुभएको छ एकदमै अट्र्याक्टिभ एचडी क्वालिटीको भिडियो तपाईँले फ्रीमा पाउनुहुनेछ। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ। वेबसाइट मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँ त्यहाँबाट सिधै क्लिक गरेर एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि हेर्दै गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि साथीहरूलाई पनि यसको आवश्यकता छ जस्तो लाग्छ भने तपाईँ सेयर गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईँले यहाँनिर देख्नुभयो तपाईँको प्रोसेसिङ चाहिँ कम्प्लिट भइसकेको छ। तपाईँ यहाँनिर सेयर गर्ने अप्सन पनि देख्नुहुन्छ भिडियोमा। तपाईँ यहाँनिर डाउनलोड अप्सन पनि देख्नुहुन्छ। डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडेड देख्नुभयो। तपाईँले यहाँनिर देख्नुभयो इन भिडियो डाउनलोड भइसक्यो। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। तपाईँले पाउनुभयो एकदमै आकर्षक तपाईँको युट्युब इन्ट्रो। देख्नुभयो एकदमै उत्कृष्ट छ, आकर्षक छ। तपाईले सजिलैसँग बिना मेहनत तपाईँ के गर्न सक्नुहुन्छ त आफ्नो युट्युब इन्ट्रो आउट्रो सजिलैसँग पाउन सक्नुहुन्छ। यदि आफूले बनाएको भिडियो चित्त बुझेन भने तपाईँ यहाँनिर के गर्न सक्नुहुन्छ त एडिट प्रोजेक्टमा क्लिक गरेर फेरि तपाईँ यसलाई एडिट पनि गर्न। ओके साथीहरू, आजलाई यति नै।
यदि तपाईलाई आजको भिडियो इन्ट्रेस्टिङ लागेको छ भने लाइक गर्न सक्नुहुन्छ, शेयर गर्न सक्नुहुन्छ र तपाईलाई पनि कुनै यस्तै इन्ट्रेस्टिङ साइटहरुको बारेमा थाहा छ भने सजेस्ट गर्न पनि सक्नुहुन्छ। हस्त साथीहरु, धन्यवाद।